हाई एवरी वन, वेलकम बैक टू माई चैनल। आज चाहिँ म बनाउँदैछु मिक्स भुजिया को रेसिपी। आशा गर्छु हजुरहरुलाई यो भिडियो मन पर्छ र मेरो भिडियो मन परे लाइक कमेंट शेयर सब्सक्राइब कर दिनु होला। मिक्स भुजिया बनाउनका लागि मैले कराई बसाले, कराई तातेपछि तेल हालिदिनु पर्छ। तेल मजाले तातेपछि चाहिँ बदमलाई हालेर फ्राई गर्नुपर्छ। बदममा स्वाद अनुसार नुन हालेर फ्राई गर्नुपर्छ। बदम यतिको फ्राई भइसकेपछि चाहिँ बदमलाई निकालेर एउटा थालमा राख्नुपर्छ। हरियो मटर फ्राई गर्नुको लागि यहाँ कराईमा तेल बसाले, तेल मजाले तातेपछि हरियो मटरहरूलाई हालेर मजाले फ्राई गर्नुपर्छ। मटरमा स्वाद अनुसार नुन हालेर मजाले चलाउनु पर्छ। मटर यतिको फ्राई भइसकेपछि चाहिँ निकालेर एउटा थालमा राख्नुपर्छ। आलु र गाजर फ्राई गर्नुको लागि मैले यहाँ एउटा कराई बसाले, कराई मजाले तातेपछि चाहिँ तेल हालिदिनु पर्छ। तेल मजाले तातो भएपछि चाहिँ जिरा फोरन हालिदिनु पर्छ। जिरा मजाले रातो हुन्जेल फ्राई गर्नुपर्छ। जिरा यतिको रातो भएर फ्राई भइसकेपछि चाहिँ पाँच छवटा हरियो खोर्सानी पनि हालेर मजाले फ्राई गर्नुपर्छ। मसिनो गरेर काटेको आलु र गाजरलाई पनि हालेर मजाले फ्राई गर्नुपर्छ। आधा चम्च बेसर, खोर्सानीको धुलो र स्वाद अनुसार नुन हालेर आलुलाई मजाले मिक्स गर्नुपर्छ। आलुलाई बीच बीचमा छोप्दै पकाउँदै गर्नुपर्छ। एक चम्चा जिरा पाउडर हालेर आलु गाजरलाई मजाले फ्राई गर्नुपर्छ। आलु गाजर मजाले फ्राई भइसकेपछि चाहिँ अघि भुटेर राखेको बदम र मटरलाई हालेर मजाले चलाउनु पर्छ। यतिको फ्राई भइसकेपछि चाहिँ हाम्रो मिक्स भुजिया रेडी भयो र लास्टमा धनियाँ हालेर मजाले चलाएर ग्यास अफ गरिदिनु पर्छ। हाम्रो आलु मटर बदम गाजरको भुजिया रेडी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज भनिदिनु होला।